वेलकम साथीहरू। आज चाहिँ हामी रे अप्टिक्स पढ्न गइरहेका छौँ र रे अप्टिक्स को सुरुवाती भिडियो हो यो। सो हामी यहाँ हेडिङ दिउँ रे अप्टिक्स। रे अप्टिक्स एउटा फिजिक्सको छुट्टै युनिट हो। अप्टिक्स चाहिँ छुट्टै युनिट हो, त्यसको भित्रको कुरा चाहिँ हाम्रो रे अप्टिक्सको कन्टेन्ट है। सो हामी फर्स्ट लेक्चरमा हेरौँ रे अप्टिक्सको। रे अप्टिक्सको फर्स्ट टपिक हामी आज के पढ्छौँ भने हाम्रो टपिक के हुन्छ, रिफ्लेक्सन अफ लाइट। रिफ्लेक्सन अफ लाइट अन प्लेन मिरर। प्लेन मिररमा रिफ्लेक्सन अफ लाइट कस्तो हुन्छ त त्यसको बारेमा हामी पढ्छौँ, ठिक छ। सो रे अप्टिक्स भनेको के हो साथीहरू? अप्टिक्स भनेको त स्टडी अफ लाइट इज नोन एज अप्टिक्स। हामी लाइटको स्टडी जुन विभागमा गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ भने अप्टिक्स। रे भनेको के हो त्यसो भए यहाँ हामी लेखौँ पहिला अप्टिक्स स्टडी अफ लाइट। लाइटको स्टडी के हो त अप्टिक्स हो। सो रे के हो साथीहरू? यो लाइट जुन छ नि, लाइट एक ठाउँदेखि अर्को ठाउँसम्म के गर्छ त ट्राभल गर्छ। एक पोइन्टदेखि अर्को पोइन्टसम्म ट्राभल गर्छ। यो चाहिँ स्ट्रेट लाइनमा ट्राभल गर्ने गर्छ। अब स्ट्रेट पाथमा ट्राभल गर्यो भने त्यो पाथलाई चाहिँ के भन्ने हो? रे। द स्ट्रेट path of light in which it travels is called रे। रे भनेको के हो त? एउटा पाथ हो जुन पाथमा चाहिँ लाइट ट्राभल गर्छ। लाइट कुन पाथमा ट्राभल गर्छ? स्ट्रेट पाथमा है। त्यसलाई चाहिँ हामी के भन्ने हो? रे। अब हाम्रो आजको टपिक के हो भने रिफ्लेक्सन अफ लाइट अन प्लेन मिरर। सो प्लेन मिरर भनेको कस्तो मिरर हो भने एउटा स्मुथ मिरर हो है। स्मुथ मिरर हो, एउटा स्मुथ मिरर हो जसको सर्फेस चाहिँ के हुन्छ भने प्लेन हुन्छ, पुरै स्ट्रेट हुन्छ, प्लेन है। र अर्को साइडदेखि के गरेको हुन्छ त पोलिस गरेको हुन्छ। त्यसमा चाहिँ हाम्रो रिफ्लेक्सन हुने गर्छ। रिफ्लेक्सन अफ लाइट अन प्लेन मिरर। प्लेन मिरर त बुझ्नुभयो, प्लेन सर्फेस हुन्छ है। रिफ्लेक्सन अफ लाइट चाहिँ के हो भने यदि यो प्लेन मिररमा लाइट यसरी फल गर्छ, इन्सिडेन्ट रे भने जुन मिडियमदेखि यो फल गर्छ प्लेन मिररमा, त्यही मिडियममा चाहिँ रिफ्लेक्ट यसरी बाउन्सिङ ब्याक हुन्छ यदि यसको रे भने त्यो फेनोमेननलाई चाहिँ हामी के भन्छौँ? रिफ्लेक्सन अफ लाइट। रिफ्लेक्सन अफ लाइट के हो त? द फेनोमेनन अफ रिटर्निङ अफ लाइट टु द सेम मिडियम। यो सेम मिडियममा रिफ्लेक्ट भइरहेछ कि नै, जब यो स्ट्राइक गरिरहेछ प्लेन मिररलाई गरिरहेछ, त्यही प्रोसेसलाई हामी के भन्ने हो? रिफ्लेक्सन अफ लाइट भन्ने हो। अब यो रिफ्लेक्सन अफ लाइट हुँदाखेरि के हुन्छ भने हेर्नुहोस्, स्पिड, वेभलेन्थ एन्ड फ्रिक्वेन्सी अफ लाइट remains same while reflection हुँदाखेरि जुन स्पिड हुन्छ लाइटको, जुन वेभलेन्थ हुन्छ, जुन फ्रिक्वेन्सी हुन्छ, जुन यो कुराहरूबाट स्ट्राइक गरिरहेको हुन्छ प्लेन मिररमा, रिफ्लेक्सन हुँदाखेरि पनि यही सेमै रहन्छ। स्पिड, वेभलेन्थ र फ्रिक्वेन्सी लाइटको। स्पिड, वेभलेन्थ, फ्रिक्वेन्सी, रिफ्लेक्सन हुँदाखेरि कुनै पनि लाइटको चेन्ज हुँदैन। चेन्ज के हुन्छ भने चेन्ज तपाईँलाई हुने हो भने यहाँ एम्प्लिट्युड एन्ड इन्टेन्सिटी र एम्प्लिट्युड चाहिँ के हुन्छ? चेन्ज हुन्छ। अब चेन्ज हुन्छ भन्दाखेरि पनि डिक्रिज हुन्छ, घट्छ, कहिले पनि इन्क्रिज हुँदैन, डिक्रिज। सो हाम्रो एम्प्लिट्युड र इन्टेन्सिटी के हुने भयो त? रिफ्लेक्सन हुँदाखेरि डिक्रिज हुने भयो। यति कुरा हामी बुझ्यौँ है। अब रिफ्लेक्सन अफ लाइट अन प्लेन मिरर पढिरहेको छौँ भने अब हामी प्लेन मिररको केही कुराहरू हेरौँ। प्लेन मिररको है यहाँ हामी हेडिङ दिउँ प्लेन मिरर।
प्लेन मिरर साथीहरु प्लेन मिररमा जुन रिफ्लेक्सन भएर इमेज बनेको हुन्छ त्यो इमेज चाहिँ जहिले पनि के हुन्छ भने भर्चुअल हुन्छ भर्चुअल इरेक्ट एन्ड laterally inverted भर्चुअल भनेको के हो त एक्चुअली त्यो रे मिट भएको हुँदैन क्या एक्चुअली इमेज फर्म यदि भएको हुँदैन भने त्यो इमेजलाई हामी के भन्छौँ भने भर्चुअल इमेज भन्छौँ इरेक्ट भनेको के हो अब रिफ्लेक्सन अन प्लेन मिररमा इमेज चाहिँ इरेक्ट हुनुको मतलब के हो सपोज म यसरी उभिरहेको छु भने कुनै पनि प्लेन मिररमा मेरो रिफ्लेक्सन भएर मेरो अब टाउको माथि छ भने रिफ्लेक्सन हुँदाखेरि पनि हामी प्लेन मिररमा के हेर्छौँ टाउको माथि नै हेर्छौँ र खुट्टा मुनि नै हेर्छौँ यसको मतलब चाहिँ के हो इरेक्ट हुन्छ इमेज है ल्याटरली इन्भर्टेडको मिनिङ के हो भने यहाँ हेर्नुहोस् ल्याटरली इन्भर्टेडको मिनिङ बुझ्नको लागि तपाईँहरू सपोज पी लेटर छ नि पी लेटरलाई अब रिफ्लेक्सन गराउनुहुन्छ भने प्लेन मिररमा त्यो क्यू जस्तो देखिन्छ के जस्तो देखिन्छ क्यू जस्तो त्यसको मिनिङ हो ल्याटरली इन्भर्टेड यहाँ सपोज पी छ यो प्लेन मिररको अगाडि पी छ र यसको भित्र इमेज बन्छ र इमेज बन्दाखेरि भित्र कस्तो इमेज बन्छ त जस्ट ल्याटरली इन्भर्टेड क्यू ठिक छ यसलाई के भन्यो त ल्याटरली इन्भर्टेड भन्यो यस्तो चाहिँ प्रोपर्टीहरूको इमेज बन्ने गर्छ प्लेन मिररमा अब यसको अर्को कुरा बुझ्दाखेरि यो प्लेन मिररको यसको फोकल लेन्थ सेन्टर अफ कर्वेचर के हुन्छ भने इन्फिनिटी हुन्छ यदि तपाईहरु कन्भेक्स कन्केभ मिररको कुरा गर्नुभयो भने त्यसको इन्फिनिटी हुँदैन त्यही कारणले गर्दाखेरि कन्भेक्स र कन्केभले इमेजको साइज चाहिँ चेन्ज गर्ने गर्छ तर इमेजको साइज कहिले पनि फरक पर्दैन हाम्रो प्लेन मिररमा रिफ्लेक्सन भएपछि किनभने यसको फोकल लेन्थ र सेन्टर अफ कर्वेचर जुन छ इन्फिनिटी हुन्छ अरे भाइ जब सेन्टर अफ कर्वेचर नै हुँदैन अनि न त्यो सिधा प्लेन भन्छ सेन्टर भइहाल्यो भने त त्यो कतै न गएर मिट गर्छ त्यो सर्कल जस्तो भन्छ सेन्टर अफ कर्वेचर र फोकल लेन्थ के भयो इन्फिनिटी भयो हाम्रो प्लेन मिररको अब यहाँ हामी लज अफ रिफ्लेक्सन हेरौँ प्लेन मिररमा जब कुनै पनि लाइट चाहिँ हाम्रो रिफ्लेक्ट हुन्छ त्यसको केही लज छ केही नियम बनाएर त्यसले रिफ्लेक्सन गरिरहेको हुन्छ त्यही हामी हेरौँ एउटा यहाँ हाम्रो प्लेन मिरर छ मुनिदेखि पोलिस गरेको छ यहाँ एउटा रे फल गर्यो यो जुन रे फल गर्छ हाम्रो प्लेन मिररमा त्यो रेको नाम हो इन्सिडेन्ट रे र हामी यो प्लेन मिररमा एउटा नर्मल बनाउँछौँ त्यो नर्मल चाहिँ यो मिररको जुन सर्फेस छ यसको ठ्याक्कै पर्पेन्डिकुलर हुन्छ अनि यो सर्फेससँग 90 डिग्री बनाउनु पर्यो 90 डिग्री बनाएर त्यसलाई चाहिँ हामी के भन्ने हो नर्मल इन्सिडेन्ट रे र यो एङ्गल जुन हुन्छ नर्मल र इन्सिडेन्ट रेको बिचमा त्यसलाई हामी भन्छौँ त्यसलाई आई मानौँ हामी त्यसलाई भन्छौँ हामी इन्सिडेन्ट एङ्गल यो चाहिँ आई इन्सिडेन्ट एङ्गल हो इन्सिडेन्ट रे र नर्मलको बिचमा एङ्गल बनेको हुन्छ यहाँदेखि एउटा लाइट रिफ्लेक्ट हुन्छ त्यसलाई चाहिँ हामी के भन्ने हो रिफ्लेक्टेड रे र यो नर्मलसँग जुन एङ्गल बनाएको हुन्छ रिफ्लेक्टेड रेले यसलाई के भन्ने हो रिफ्लेक्टेड एङ्गल रिफ्लेक्टेड रे रिफ्लेक्टेड एङ्गल इन्सिडेन्ट एङ्गल ठिक छ र लज अफ रिफ्लेक्सनले के भन्छ भने हेर्नुहोस् त लज अफ रिफ्लेक्सनले के भन्छ यो एङ्गल अफ इन्सिडेन्स हुन्छ आई यो बराबर भइहाल्छ एङ्गल अफ रिफ्लेक्सन जुन एङ्गल
इन्सिडेन्ट हुन्छ यो एङ्गल अफ रिफ्लेक्सनसँग इक्वल भइहाल्छ। अर्को कुरा यो लजले के भन्छ भने हामीलाई सेकेन्ड कुरा इन्सिडेन्ट रे नर्मल र यो रिफ्लेक्टेड रे एउटा पोइन्टमा मिट हुन्छ, एउटा फिक्स पोइन्टमा मिट हुन्छ। जुन पोइन्टमा इन्सिडेन्ट रे फल गर्छ नि त्यही पोइन्टमा सबै मिट गरेको हुन्छ। र यो अर्को कुरा के भने अन द सेम प्लेन एउटै प्लेनमा सपोज म यो यहाँ लेख्छु अर्को न इन्सिडेन्ट रे रिफ्लेक्टेड रे एन्ड नर्मल लाइज अन सेम पोइन्ट एन्ड अन सेम प्लेन। एउटै प्लेन र एउटै पोइन्टमा के गर्छ त लाइ गर्छ यो तीनवटै कुन कुन इन्सिडेन्ट रे रिफ्लेक्टेड रे यो नर्मल एउटै पोइन्टमा लाइ गर्छ। यो पोइन्ट सपोज ओ मान्यो यो ओ पोइन्टमा गरेको छ र एन्ड अन सेम प्लेन भन्नुको अर्थ के हो भने यो हेर्नुहोस् यो एउटा प्लेन हो, यो बोर्ड एउटा प्लेन हो, यो बोर्डको टाँसिएरै आइरहेछ कुनै इन्सिडेन्ट रे भने यो नर्मल र यो रिफ्लेक्टेड रे पनि त्यो बोर्डको टाँसेकै यसरी जान्छ, टाँसेकै हुन्छ, एउटै प्लेनमा हुन्छ। यस्तो होइन कि यो टाँसेर आइरहेको छ इन्सिडेन्ट रे भने रिफ्लेक्टेड रे अलिक यता बेन्ड भएर यसरी जान्छ, यो होइन, बोर्डको टाँसेरै जान्छ त्यो पनि। ठिक छ, यो चाहिँ हाम्रो भयो लज अफ रिफ्लेक्सन। लज अफ रिफ्लेक्सन पछि बुझ्नुपर्ने कुरा के हुन्छ भने एङ्गल अफ डिभिएसन। डिभिएसन भनेको के हो भने इन्सिडेन्ट रे कुन पाथमा गइरहेको थियो र त्यो पाथमा जान छोडेर कति एङ्गल बेन्ड भएर जान थाल्यो अर्को पाथमा। यो बिचरा इन्सिडेन्ट रे यसरी आइरहेको थियो, यसलाई जानुपर्ने यसरी र यसरी गयो त गएर रिफ्लेक्ट भएर यो पाथमा गयो। सो जानुपर्ने थियो यो पाथमा गइदियो यो पाथमा, त्यहाँदेखि यो बिचको एङ्गल कति भयो त मानौँ यो डेल। यो डेल चाहिँ हाम्रो एङ्गल अफ डिभिएसन हो। कति डिभिएट भएको छ आउनुपर्ने थियो कुन पाथमा र गयो कुन पाथमा, त्यो बिचको एङ्गल कति हो डेल। सो डेल के भयो हाम्रो एङ्गल अफ डिभिएसन भयो। यो एङ्गल अफ डिभिएसनको भ्यालु कसरी निकाल्ने हामी यहाँ हेर्नुहोस् यो इन्सिडेन्ट रेवाला जुन छ यो एउटा स्ट्रेट लाइन हो। सो स्ट्रेट एङ्गल भन्छ। यसमा कुन एङ्गल छ हाम्रो आई छ आर छ र यो डेल छ, जसमा आई आर र डेल मिलेर 180 बनाएको छ। सो डेल इक्वल टु के हुने भयो त आई प्लस आर प्लस 180 डिग्री, सरी 180 डिग्री इज इक्वल टु आई प्लस आर प्लस डेल। यो 180 हो नि त आई प्लस आर प्लस डेल स्ट्रेट एङ्गल। सो हाम्रो यहाँदेखि डेलको भ्यालु के निस्किन्छ त 180 डिग्री माइनस आई प्लस यो चाहिँ हाम्रो एङ्गल अफ डिभिएसन हो। तर यसलाई अझै कुरा लेख्छौँ भने 180 डिग्री माइनस आई प्लस आर भनेको पनि त आई नै हो। जुन एङ्गल अफ रिफ्लेक्सन हो त्यही त हो एङ्गल अफ इन्सिडेन्स पनि। सो आरको ठाउँमा हामी आई लेख्न सक्छौँ र आई प्लस आई हुन्छ। सो कुनै पनि रिफ्लेक्सन हुँदाखेरि त्यसको एङ्गल अफ डिभिएसन के हुने भयो त 180 माइनस 2 टाइम्स एङ्गल अफ इन्सिडेन्स। एङ्गल अफ इन्सिडेन्स कुन एङ्गल अफ इन्सिडेन्सले फल भइरहेछ त्यसको डबल 180 मा माइनस गरिदिन्छौँ भने त्यो चाहिँ हाम्रो एङ्गल अफ डिभिएसन हुन्छ है। यो पोइन्टवाला कुराहरू म भन्दैछु जुन चाहिँ हाम्रो सिई इक्जाम र यो हाम्रो कुन हुन्छ आइओई त्यसमा सोधिन सक्छ यस्तो कुराहरू। म यो अब अर्को कुरा बुझ्नु पर्दाखेरि हेर्नुहोस् रे अप्टिक्समा अरू के कुरा बुझ्नुपर्छ हामीले। रे अप्टिक्समा larger the surface of plane mirror, brightest the image। यसबाट के बुझ्नुभयो भने जुन प्लेन मिररबाट रिफ्लेक्सन हाम्रो भइरहेछ त्यो प्लेन मिररको जुन सर्फेस जुन छ त जहाँबाट रिफ्लेक्सन भइरहेछ त्यसको जति हामी सर्फेस एरिया जति बढाउँदै गर्छौँ भने त्यो कुनै पनि रिफ्लेक्सन हुँदाखेरि त्यसको ब्राइटनेस चाहिँ के हुन्छ बढ्दै जान्छ। अब हामी सबैभन्दा जुन इक्जाममा सोध्ने गरिन्छ सिई र आइओईमा त्यसको हामी सबैभन्दा इम्पोर्टेन्ट टपिक पढ्न गइरहेको छौँ भने त्यो टपिकको नाम के हो भने यदि कुनै पनि प्लेन मिरर दुईटा प्लेन मिरर
थीटा एङ्गलमा लाइ गरेको छ भने, इन्क्लाइन गरेको छ भने, सपोज दुईवटा प्लेन मिरर छ दुईवटा, यो थीटा एङ्गलमा इन्क्लाइन गरेको छ भने कुनै पनि अब्जेक्ट यो दुईवटाको बिचमा ओ अब्जेक्ट छ एउटा, कुनै अब्जेक्ट छ भने त्यो अब्जेक्टको रिफ्लेक्सन भएर कतिवटा इमेज भन्छ, नम्बर अफ इमेज फर्मेसन हामी हेर्छौँ। सपोज हामी सेलुनमा जान्छौँ भने अगाडि पनि हुन्छ मिरर हाम्रो, पछाडि पनि मिरर हुन्छ। हामी त्यसमा हेर्दै गयो भने कति भित्र हाम्रो इमेज, कति नम्बर अफ इमेज कति हुन्छ, कति इन्फिनिटी हुन्छ। किन इन्फिनिटी हुन्छ भन्दाखेरि त्यो दुईवटाको एङ्गल जुन हुन्छ नि, त्यो दुईवटा मिररको त्यो प्यारेलल छ, यानि कि 0 डिग्री छ, एङ्गलै छैन कि। र यहाँ चाहिँ हाम्रो एङ्गल भयो भने थीटा, कति हाम्रो नम्बर अफ इमेज फर्मेसन हुन्छ त्यो हामी हेर्छौँ। त्यो चाहिँ हाम्रो सोधिने गरिन्छ सिई इक्जाम र आइओई इक्जाममा सबैचोटि एउटा न एउटा क्वेसन आउँछ नि यसबाट। सो हामी यदि कुनै पनि दुईवटा प्लेन मिरर थीटा एङ्गलमा इन्क्लाइन गरेको छ भने सबैभन्दा पहिला हाम्रो इन्टेन्सन के हुन्छ, 360 डिग्री डिभाइड बाई थीटा गर्छौँ। इफ यसको भ्यालु मानौ, इफ यसको भ्यालु चाहिँ हाम्रो इभेन नम्बर आयो भने हामी नम्बर अफ इमेजेस कति हुन्छ भने के गर्छौँ भने नम्बर अफ इमेज इज इक्वल टु 360 बाई थीटा माइनस 1 गर्छौँ नम्बर अफ इमेज निकाल्नको लागि। सपोज मानौँ हामी थीटा चाहिँ 90 डिग्री छ, यानि 90 डिग्री भन्नुको अर्थ चाहिँ दुईवटा प्लेन मिरर छ, त्यसको बिचको एङ्गल चाहिँ कति भयो, 90 डिग्री भयो भने हामी कसरी यसको निकाल्छौँ त, नम्बर अफ इमेज, कतिवटा नम्बर अफ इमेज फर्मेसन हुन्छ, यो जहाँ पनि हुनसक्छ अब्जेक्ट, यो दुईवटा मिररको बिचमा कसरी निकाल्छौँ हामी नम्बर अफ इमेज। हामी 360 बाई थीटा गर्छौँ। सबभन्दा पहिला हेर्छौँ इभेन हो कि होइन, डिभाइडेड बाई 90, 9 4 जा 36, 4 आयो। हामी 360 बाई थीटा माइनस 1 गर्छौँ, 4 के हो त, इभेन हो। यदि इभेन हो भने के गर्छौँ हामी, यहाँ माइनस 1 गर्छौँ। 4 मा माइनस 1 गऱ्यो भने कति हुने भयो, 3। सो नम्बर अफ इमेजेस कतिवटा फर्मेसन हुन्छ यदि दुईवटा प्लेन मिरर 90 डिग्री बनाएर इन्क्लाइन गरेको छ भने 3वटा इमेजको फर्मेसन हुन्छ यदि इभेन नम्बर आउँछ भने। यदि 3 आएको भए चाहिँ हामी त्यो गर्दैनथ्यौँ। हेरौँ हामी इभेन अडको लागि के गर्छौँ, यदि 360 बाई थीटा इफ ऑड आयो, ऑड नंबर, इफ यदि यो ऑड नंबर आयो भने नंबर अफ इमेज हामी के गर्छौँ, 360 बाई थीटा गर्छौँ। यदि के छ भने, यदि दुईवटा प्लेन मिररको बिचमा जुन अब्जेक्ट छ त्यो यदि सिमेट्रिकल छ भने हामी के गर्छौँ, 360 बाई थीटा गर्छौँ। सरी, एसिमेट्रिकलको लागि हो यो, एसिमेट्रिकल भनेको यो बिचमा नहुनु पर्यो, त्यो अब्जेक्ट चाहिँ बिचमा नभएर अलि यता छ अब्जेक्ट बिचमा छैन भने 360 बाई थीटा नै हुन्छ के त हाम्रो। यदि 360 बाई थीटा ऑड आइरहेछ र त्यो चाहिँ हाम्रो बिचमा छैन, सिमेट्रिकल छैन भने चाहिँ 360 बाई थीटा नै हुन्छ त्यसको नम्बर अफ इमेजेस, ठिक छ। यदि ऑड आइरहेछ 360 बाई थीटा तर त्यो सिमेट्रिकल छ भने नम्बर अफ इमेज के हुन्छ, नम्बर अफ इमेज सिमेट्रिकल भन्नुको अर्थ पुरै बिचमा होस्, यसको आधी उता यसको आधी यता। सो 360 बाई थीटा माइनस 1 हुने भयो इफ सिमेट्रिकल। सिमेट्रिकल भयो 360 बाई थीटा माइनस 1। इफ 360 बाई थीटा न त अड आयो न त इभेन आयो, कुनै नम्बर आएन, यदि फ्र्याक्सनमा आयो भने नम्बर अफ इमेज इज इक्वल टु इंटीग्रल पार्ट भन्नुको अर्थ के हो भने, सपोज यो 360 बाई थीटालाई सबभन्दा पहिला हामी के गर्छौँ भने पोइन्टमा लेखिदिन्छौँ। सपोज यसलाई डिभाइड गरेर कुनै नम्बर आएन, अड इभेन आएन, सपोज 4.2 आइदियो, 4.8 आइदियो,
जुनसुकै नम्बर आइदियोस्, बट पोइन्ट पछिको नहेर्ने क्या हामी नम्बर अफ इमेज निकाल्नको लागि। पोइन्ट पछिको छोडिदिने, यो 4 चाहिँ के हो हाम्रो नम्बर अफ इमेज हो। यो पोइन्टमा हाल्ने 365 थीटा, यदि थीटा एङ्गलमा यो गरिरहेछ, इन्क्लाइन गरिरहेछ दुईवटा प्लेन मिरर, ठिक छ। सो हामीले यति कुरा सिक्यो यो भिडियोमा। अब अर्को भिडियोमा चाहिँ हामी कुन टपिक लिएर आउँछौँ भने भेलोसिटी अफ इमेज विथ रेस्पेक्ट टु अब्जेक्ट कुन भेलोसिटीले मुभ गरिरहेछ र त्यो मिररभित्र हामी हेर्छौँ इमेज कुन भेलोसिटीले मुभ गरिरहेछ। तपाईँलाई के लाग्छ? सेम यस, यदि पर्पेन्डिकुलर भेलोसिटी चाहिँ सेम हुन्छ, पर्पेन्डिकुलरली मिररको म x मिटर पर सेकेन्डले मुभ गरिरहेको छु भने पर्पेन्डिकुलरली त्यो पनि इमेज पनि x मिटर पर सेकेन्डले मतिर हुन्छ। डाइरेक्सन चाहिँ अपोजिट हुन्छ एकअर्काको। म नजिक जान्छु भने मेरो इमेज पनि नजिक आउँछ, ठिक छ। यो चाहिँ हामी अर्को भिडियोमा सिक्छ। सो थ्याङ्क यू।